लड्छ दङ्ग लड्यो मेरो यहाँ फिलता दुखेर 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 हिजोसम्म कट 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 आयो हो कस्तो लयालेर गफ भन्ने कि कोही चाहिँ फेरि कस्तो भने आफैले बोले आफैले नबुझ्ने कस्तो ताल गफ कोही चाहिँ फेरि कस्तो भने सम्झी सम्झी गफ गर्नु पढोबाट आयो मेरो पढ किर्काको के माथि पनि निङसाङ बगाटे थरीथरीको गफ हुँदैछ पुरानो तरिका पनि कोही चाहिँ फेरि फर्र गफ गर्ने त्यहाँबाट चाहिँ पछि त्यहाँबाट पछि पछि त्यहाँबाट आज त्यहाँबाट पछि घर चाहिँ मलाई के त भयो थाहा भएन त के कसैले नबुझ्ने टिभी शेरबहादुर देव बोलाएको थियो के अब बुझाउने थरीथरीको बोलायो हुँदो रहेछ मान्छेहरूको अब यो त्यहाँ घुमतिर फेरि यो थुक्ने चलन देखाएको छु मैले कोही कसरी थुक्छ भने कसैले देख्छ भनेर के यसरी थुक्छ कसै फेरि त्यतै निलिदिने त्यो निलिमै राम्रै हो वातावरण स्वच्छ रह्यो नि आफ्नो पेट धुलो रह्यो पनि लगा आनन्द यहाँ भए चाहिँ कसले देखिने होइन फोहोर पनि नहुने गुम्बा पनि सफा रहने आनन्द चुरोट पनि खाने त्यहाँ फेरि कोही चाहिँ यसो मोटो पारेर पनि खल्क्यो हाल्ने कोही चाहिँ यस्तै चुरोट खान्छ अहिले कम भाजी जान्छ कोही चाहिँ फेरि कसरी थुक्छ भने कस्तो बुद्धि अरे त्यहाँ जोसीको मतलब छैन त्यहाँ कोही चाहिँ हेरेर थुक्छ खाइ ठाउँ बाह्र थुक्छ कोही चाहिँ त मतलबै छैन जान्छ त्यस कारण हामी शेर्पा समुदायले पनि यी विविध संरचनाहरूलाई यी विविध आचार संहिताहरूलाई पालना गरौँ भन्ने अनुरोध गर्दै माया भनेको जाँदै हुँदैन कि माया मुटो मात्रै हुन्छ पोस्टमा यो कलेजमा जाँदै हुनुपर्छ माया भनेको मुटो मात्रै हुँदैन सबैतिर हुनुपर्छ प्रत्येक कम्पनीमा माया हुन्छ गीत भनेको यो गीत भनेको हाम्रो नेपालमा मान्छेले मात्रै होइन कसरी पनि मान्छे कसरी पनि गीत गायो भने कति गीत गाउँछ कसरी गीत गाएको सम्झन बिर्सन सालालामा छन बढ्यो तिर्सन यसलाई कसरी गीत गाएको छ भने यो नेपालको बाँकी र इन्डियाको सुपर कप कस्तो आएको जरुर न हो
नेपालको पार्टी इन्डियाको पकड नपरेछ अनि नपरेर गिरिआएछ तिनीहरूले भेटेर क्या बोर्डरमा केसन सोमा भाग लिएर इङ्ल्यान्डमा हिजोकै भने नेपालको त कस्तो थाकेर साले 5 गरेर जानुपर्ने चाहिँ बाङ्गलोर गरेर कतै भयो पुगा नि गर्दै यस्तो लगाएर लास गराइयो लाख आत्मामा साले फेरि त्यसैसँग भागिँदैन भोटे साले भनेर दुनियाँले खेल्यो के छोडिदिएर यहाँसम्म चाहिँ हाम्रो शेर्पा कल्चरको एउटा जाँड रक्सीबाट एउटा सानो कुरा व्यक्त गरिहालौँ हामी शेर्पाहरू हामी आफैले जडा बनाउँछौँ रङ्गले हामीले जडा बनाएको होइन हामी आफैले जडा बनाउँछौँ जस्तो आफ्नो श्रीमानलाई अरूकोले खुवाएको दियो भने श्रीमतीले ए मुथुङ क्या अर्को श्रीमती उसको बुढालाई चाहिँ से ठिक से नि से मुथुङमा ठिक से मुथुङमा से ठिक से बा सेपा दाङ गोसुके ठिक से हामीले जडा बनाइदिने के से खा कि ना से अनि तर से ठिक से त्यहाँबाट आफू खाइदिने खाएर अनि त्यसपछि खाइसकेपछि फेरि टन्न खाइसकेपछि साला खाङबा तर मन लाग्दैन अलिकति अनि भएर खाएर वाल दिन छाड्छ फेरि दाङमा फुर्केलेपछि यहाँ खाँबा भने फेरि गाली पनि त्यही आफू खुवाउने गाली पनि त्यही त्यसैले अब यो कसरी हामी आफै जडा भयौँ भन्ने कुरो यही यस्तै के हो यही गरेर हामी जडा भयो जस्तो लाग्छ हामीले जहाँ खाएको कारण यो जस्तो लाग्छ मलाई पनि अनुभव छ म पनि कसो घर जाँदाखेरि अरूले मलाई के भन्छ भने अहिलेसम्म से टिप्पे से उता मेरो बुढी फेरि यसो हेरेर हुन्छ अनि म पनि बुढी यसो हेरेर हुन्छ अनि फेरि से टिप्पे से छम्की मसँग टिप्पे से नि छम्की मसँग क्या टिप्पे से